रावणको कथा बहुत अचम्मको छ। उनी महापण्डित, त्यसकारण उनले शास्त्र पनि लेखे जसलाई रावण संहिता भनेर चिनिन्छ। एउटा किताब त अहिले पनि मान्छेले खोजी गर्ने किताब हो, लाल किताब भनेर जसलाई चिनिन्छ। त्यो अरुण संहिताकै अर्को नाम लाल किताब, अरुण भनेकै लाल। त्यो ज्योतिषी विज्ञान, ज्योतिष शास्त्र र शिव ताण्डव स्तोत्रम त्यो रावणद्वारा रचित, जो हामी बहुत मजाले सुन्छौँ। यस्तो महापण्डित, यस्ता महाविद्वान, गजब। यति मात्र होइन, रावणका गुणवत्ताहरू ठाउँ ठाउँमा देखिन्छ। तर यो सबै हुनाका बावजुद पनि, विद्वान हुनाका बावजुद पनि, महापण्डित हुनुका बावजुद पनि, महाबली हुनाका बावजुद पनि अहंकार चाहिँ मेट्दैन। अगाडिको प्रवचनमा मैले भनेको थिएँ, कुनै बेला मान्छेको पतनका दुईवटा कारण हुन्छन्, एउटा सेक्स, अनियन्त्रित सेक्स र अनियन्त्रित अहंकार। यो वाणी मैले पहिलोचोटि सुनेको स्वामी शिवानन्दबाट। तिमी जहाँ जाऊ, तिमीलाई दुई कुराले छोड्दैन साधु, एउटा तिम्रो अहंकार, अर्को तिम्रो सेक्स। तिमी जहाँ जाऊ साधु, तिमीलाई दुई कुराले छोड्दैन, एउटा तिम्रो अहंकार, अर्को तिम्रो सेक्स। यो दुई कुरालाई नबुझेसम्म यार दबाउनु पर्दैन, बुझ्नुपर्छ। फेरि दबाउनु पनि अहंकार हो। All you have to do is understand it, the nature of sex and nature of ego. यो दुईवटा कुरा नबुझेसम्म तिमी जहाँ गए पनि पतन हुन्छौ। यो कुरा स्वामी शिवानन्दबाट मैले पहिलोचोटि सुने। शास्त्रको सबै कुरा यसैमा सारभूत रूपमा दृष्टिगोचर भएको देख्छु। अतः रावणको केसमा उनलाई त्यो सेक्सको प्रब्लम पनि देखिएन, त्यो अनियन्त्रित देखिएन। तर अहंकार, यस्तो महाबली मान्छे, कुन अहंकार? सुन्नुहोस्, त्यो रावणको अहंकारबाट उनी जहाँ पतन भयो त्यो सुनाउन अगाडि मलाई स्वाट्टै याद आएको कुरा, उनले पछि भगवान् शङ्करको तपस्या गरे। पहिला ब्रह्माजीबाट वरदान पाए, पछि भगवान् शङ्करको तपस्या गर्दा शङ्करलाई खुसी पार्नलाई उनले वीणा बजाउन थाले। अनि यो पनि याद राख्नुहोस्, धरतीमा उनी जति राम्रो वीणा बजाउने कोही थिएन उनको जमाना। उनको वीणाको त्यो वाद्य, त्यो सुर, ताल, तरङ्ग सुनेर चारैतिरको वातावरणमा रहेका वनस्पतिहरू तिनीहरू पनि झुम्थे। अरे यो काव्यात्मक रूपमा भनिएको कुरा। स्वर्गका देवताहरू पक्क परेर सुन्न आउँथे अरे जब उनले वीणा बजाउँथे। भन्नाइको मतलब उनी यति राम्रो वीणा बजाउन सक्ने मान्छे। कुन गुण थिएन उनमा? सबै गुण थिए, सर्वगुण सम्पन्न, 32 लक्षण युक्त। तर एउटा दोष छ मित्र, फेरि पनि याद राख्नुहोस्, बहुत गजबको कुरा। त्यो वीणा जति बजायो भने चाहिँ भगवान्ले दर्शनै दिनु भएन। कसले? शिवजी। त्यसपछि यसरी भयो, रावणले त्यो फूल चढाउनुको ठाउँमा 10 वटा टाउको कहानी अनुसार तलवारले एक एकवटा टाउको काट्दै फूलको रूपमा चढाउँदै गए। पुष्पम स्वाहा। त्यस्ता महाबली एक एकवटा टाउको चढाउँदै अन्तिम टाउको चाहिँ काट्नै लाग्ने बेलामा शिवजी प्रकट। यो पनि अद्भुत कुरा, याद राख्नुहोस्। किन अद्भुत भने हामी कुनै पनि कर्म गर्दा त्यो सफलता हासिल हुन अगाडिसम्म बाधै बाधा आउँछ। हामी त बहुत गाह्रो भयो, भएन मेरो तर्फबाट हुन्छ, मूर्खहरू भनेर आफूलाई गाली गर्नुहोस्। त्यो रावणसँग सिक्नुहोस् या हरिश्चन्द्रसँग सिक्नुहोस् कि तपाईँ सफल हुन अगाडि या रात बिहानीमा परिवर्तित हुन अगाडि रात बहुत घनी हुन्छ। याद राख्नुहोस्, अरुणोदय हुन अगाडि, सूर्योदय हुन अगाडिको केही समय अगाडि रात सबभन्दा बढी घनी हुन्छ र त्यसपछि जे निस्कन्छ त्यो अरुण सूर्यको लालित्य। त्यसैले कुनै पनि कर्म गर्दाखेरि एउटा पीडाको, दर्दको पराकाष्ठा आउँछ।
यी सम्पूर्ण सामान्य भनाउँदा मान्छेहरू, कमजोर मान्छेहरू यही बेला भाग्ने हो। मलाई गाह्रो भयो त्यसकारण छोड। त्यसमा सुरु नै किन गरे? कि कुनै काम सुरु नै नगर्नु, बहुत सोचेर सुरु गर्नु, सुरु नै गरिसकेपछि म मरेर जान्छु तर गरेर जान्छु यो भन्न सकिएन भने तपाईँ अर्को जन्ममा पनि यही सामान्य मान्छे भएर बाँच्ने। जन्म जन्म यही गल्ती गरेर आएको हामीले काम गर्दै गयौँ, पीडाको पराकाष्ठा पुगेपछि बिचैमा छोडेर आयौँ। यो त हाम्रो आजको कुरा हो र यदि आकाशिक रेकर्डमा गएर हेर्ने हो भने जसरी बुद्धको 500वटा जन्मदेखि ज्ञानको खोज गर्दै रहे, बोधिसत्व हुँदै रहे भन्ने त्यो आकाशिक रेकर्डमा लिखित छन्, त्यस्तै यदि 500 जन्म 5000 जन्म पल्टाउने हो भने हरेकपल्ट भाग्दै आयो भन्ने मात्रै यो भन्दा अगाडि जन्ममा यो गर्नु खोजेको बिचैमा गाह्रो भएर छोड्यो, त्योभन्दा अगाडिको जन्म यो गर्नु खोजेको बिचैमा गाह्रो भएर छोड्यो। हाम्रो त यही मात्रै आकाशिक रेकर्ड हुन्छ, शङ्का छ। किनकि जो आकाशिक रेकर्ड थियो त्यही त गर्दै हुनुहुन्छ तपाईँ। गाह्रो भयो कि तपाईँलाई कमसेकम तपाईँ त 1000 पल्ट सोच्नुहुन्छ यो नगरौँ भनेर। ए पागल, आजको जन्मको कुरा हो र यो तेरो कमजोरी? जन्म जन्मको कमजोरी हो, जन्मदेखिको हाम्रो कमजोरी। जीवन के हाथों में तुम आए बार बार, तन का यह सिक्का ले अनुभव खरीदने को, लेकिन हर बार वही नादानी करता सिक्का जो साधन था साध्यमान बैठे तुम, पूंजी का मालिक हो इस मद में ऐठे तुम, बोलो फिर वही पागलपन करना क्या, नदिया तीरे बैठ प्यास लिए मरना क्या। तन्मय मुखार्जीको कविता मलाई बहुत सुन्छ। नदीको किनारमा बसेर छटपटाएर तडपेर कोही तिर्खाएर मर्यो भने योभन्दा हाँसो उठ्दो कुरा के हुन सक्छ? हाम्रो हालत पनि त्यही छ। अवसर सबैसँग छ, तर त्यो अवसरको प्रयोग गर्न सक्ने मान्छे बिरलै छन् धरतीमा। इतिहास होइन, जन्म जन्मान्तरको सम्बन्ध छ। हरेकपल्ट हामी भागेर आयौँ, हरेकपल्ट कार्यगत शिखरमा पुग्दा पुग्दै भाग्यौँ। यही कुरा रावणको यो प्रसङ्गले खुलाएको हो। याद राख्नुहोस्, उनले 10वटा टाउकोमा 9वटा टाउको काटेर फालिसके। एउटा टाउको काट्दा त कति दुःख हुन्छ होला, 9वटा टाउको काटेर फालिसके तै पनि शिव प्रकट भएन, यानि लक्ष्य प्राप्त भएन, यानि गन्तव्य पुगेन, यानि गन्तव्य देखेन। तै पनि हामी भएको भए यसरी नै सक्थ्यो, यो शङ्कै छैन। सबै सामान्य मान्छेले बाँच्ने तरिकै यही हो, पलायनवाद, भुतिहारापन। याद राख्नुहोस्, अन्तिम टाउको पनि कुनै काम गर्दै नगर्नु, या त गरेर जानु या त मरेर जानु। डु अर डाई, डोन्ट आस्क व्हाई। जीवनको अरू कुनै विधानै छैन कि गरेर जानु कि मरेर जानु। बीचमा भागेर जानु हो भने सुँगुर जस्तै बाँच्न बाध्य हुन्छ, कुकुर जस्तै बाँच्न बाध्य हुन्छ, गधा जस्तै बाँच्न बाध्य हुन्छ। त्यसकारण जीवनको एउटै मात्र विधान छ कि गरेर जानु कि मरेर जानु। रावणले त्यही गर्यो। 10औं टाउको पनि काट्न खोज्दा बल्ल शिवजी प्रकट हुनुभयो। र वरदान के माग्नु पर्दा हजुरको भक्ति गर्नु पर्यो, किनकि भक्तिमा बहुत आनन्द। यत्रो ठुलो शक्ति पाएँ, आनन्द आएन प्रभु। यत्रो ठुलो शक्ति पाएँ तर आनन्द आएन प्रभु, किनकि उनले सबै पाएकै हो। राज्य पाए, सुनको लङ्का बनाइदिए, सुनको लङ्का, सबै कुरा पाए तर आनन्द आएन प्रभु। त्यसकारण मलाई भक्ति हजुर। रावण बहुत बडा भक्त पनि भयो, रावण ज्ञानी भयो, मुक्त भएनन् रावण। आनन्दित भयो तर मुक्त भएनन् रावण। त्यसकारण अब कहाँनिर चुक्यो रावण, फेरि पनि फर्केर हेर्दा रामायणमा छिरौँ, जहाँ शूर्पणखा। अनि शूर्पणखाको कहानी पनि बुझौँ। हामीलाई सामान्यतया चित्रण कसरी गरिन्छ कथावाचकले भने बडा राक्षसनी भन्नासाथ नै हाम्रो आँखा अगाडि राक्षसनी भन्नासाथ बहुत भयानक अनुहार आउँछ। तर अलि सूक्ष्म रूपमा रामायण अध्ययन गर्ने हो भने बहुत सुन्दरी थिइन्, बहुत सुन्दरी। जब लक्ष्मणले नाक काटिदिए, नाक काटिदिए, कान काटिदिए,
त्यो त त्रिलोक विजयी भनिन्छ नि रावणलाई। उनको बहिनीको अपमान भयो। त्यो अपमान क्वाक्वा रोएर बहिनी चाहिँ दरबारमा प्रस्तुत भइन्, दाजु मेरो त हालत के बनाइदियो, कसले बनाइदियो, त्यही वनवासी। त्यसपछि अब यसको बदला लिने जुन भावना आयो नि रावणको, सम्पूर्ण तपस्या सत्यानाश थियो। किन त्यो बदला लिने जुन भावना छ, त्यो अहंकार। हामी सबैसँग त्यही रावण बाँकी छ। कोही छोटा रावण, कोही बडा रावण। उनी महारावण, हामी छोटा छोटा रावण। हामीलाई पनि बदला लिन बहुत मनपर्छ। मलाई यस्तो गरेको र उसलाई पक्नमा हुन्छ। यही बदला लिने, बहिनीको बदला लिने उनको जुन भावना आयो, त्यहीबाट रावणको पतनको इतिहास त्यहाँ छ। नत्र भने फेरि पनि रावणको वंशानुगत गुणलाई हेर्ने हो भने धेरैलाई थाहा होला नहोला, उनका बाजे, उनका पितामह ऋषि पुलस्त्य थिए, त्यो महान सन्तको नाति। उनका बाउ स्वयं पनि विश्रवा ऋषि थिए। उन त ऋषिकै सन्तान हुन्। खुनमा उसको साधनै दौडिरहेको, यसमा त शङ्का छैन। तर जबसम्म मान्छेमा ज्ञानको उदय हुँदैन, ज्ञान, तबसम्म अरू यो आनन्दले, यो शक्तिले मुक्ति चाहिँ नदिँदो रहेछ। बन्द किन अहंकार जाग्यो त रावणलाई, यत्रो तपस्वीलाई? चेतनाको त्यो चारवटा लेभललाई बुझ्नुहोस्। वैखरी मध्येमा पश्चन्ती र पराय। त्यो पश्चन्तीको लेभलमा कन्सियसनेस पुगेन भने, चेतना पुगेन भने मलाई अहंकार आयो भन्ने कुरा थाहा नै हुँदैन। थाहा नै नभएपछि अहंकारबाट तपाईँ सञ्चालित हुन्छ र पतन सुरु हुन्छ। रावणलाई भएको त्यही। त्यसकारण त्यो ध्यान गरेर, योग गरेर, प्राणायाम गरेर जुन हामी जिन्दगी बिताइरहेका छौँ नि, यतिले पुग्दैन हौ भनिदिएको छु। त्यो चेतनाको तेस्रो लेभल पसन्तीमा नआएसम्म मलाई अझै कसैलाई सेक्सले सञ्चालन गरिदिन्छ। त्यसकारण कतिपय चाहिँ साधु सन्तहरू यसैमा पतन भइरहेको हुन्छ। कसैलाई अहंकारले रावण यसको प्रतिनिधि पात्र भयो। चाहे सेक्सको कुरा गरौँ, चाहे अहंकारको कुरा गरौँ, यो दुवैप्रति यो आयो भनेर चाहिँ बुझ्नको लागि, थाहा पाउनको लागि पश्चन्ती चाहिन्छ। जहाँ तपाईँले ल मलाई काम वासना जाग्यो, बोध, ल मलाई अहंकार जाग्यो, बोध। त्यो बोधको लेभलसम्म यदि तपाईँलाई कुनै पनि ध्यान र साधना र सम्प्रदाय र परम्पराले लगेन भने यु आर वेस्टिङ दिस लाइफ। तपाईँको जिन्दगी वेस्ट गर्दै हुन्छ हो। बहुत हाम्रो ध्यान आउँछ, मजा आउँछ, रुन्छु, चिचाउँछु, कराउँछु, हाहा उहु ओहो आनन्द आयो। यो रावणको आनन्द जस्तै मात्रै हुन्छ। शक्ति आयो, यो रावणको शक्ति जस्तै मात्रै हुन्छ। सिद्धि आयो, यो रावणको सिद्धि जस्तै मात्रै हुन्छ। यहाँभन्दा माथि एउटा लेभल आउनुपर्छ। दुईवटा लेभल बाँकी छ, तर कम्तीमा एउटा त आउनु पर्यो। मुक्तिको लेभल अहिले आउला नआउला त्यो टाढाको कुरा, वी डोन्ट नो। तर बोध, अवेरनेस, जागरण, पसन्ती त्यो त आउनु पर्यो। त्यो आएन भने यत्रो साधना गरेको मान्छे, 20 वर्ष चाहिँ ध्यान गरिरहेको मान्छे अहिले भाइको सम्पत्ति खानलाई मुद्दा चलाइरहेको छ। यस्तो केस छ कि छैन भन्नुहोस् त? 30 वर्ष आश्रम धाएको मान्छे सानो कुराको लागि चाहिँ मुद्दा चलाइरहेको छ। ल Can you imagine it? What is it? त्यसकारण यो यस्तो किन हुन्छ त भन्नाले, यत्रो ध्यान गरेँ, अब श्रीमतीसँग अझै झगडा, यत्रो ध्यान गरेँ, श्रीमानसँग अझै झगडा, यत्रो साधना गरेँ, छोराछोरीसँग अझै झगडा, यत्रो ध्यान गरेँ, छरछिमेकसँग अझै कुरा मिल्दैन। यसको मतलब तपाईँले ध्यानको नाउँमा ध्यान रूपी रक्सी खाएर बस्नुभयो, साधना रूपी रक्सी भयो। खाउन्जेल ठिक भयो, छोडेपछि फेरि तपाईँ जहाँको त्यही भयो। किनकि रावणकै ताल। यत्रो तपस्या गरी, शक्ति आयो, सिद्धि आयो, आनन्द पनि आयो, तर जब बहिनीको अपमान भयो त्यसपछि अहंकार जाने जायो, त्यहीबाट आफ्नो पतन सुरु।
हाम्रो पनि त्यही हो हालत, हामी पनि छोटा रावण। कोही रावण कोही रावणी, छोटा छोटा रावण रावणी साधना पनि गरिगयो, तर किन चारपाटो लाउँछ? परेपछि रावण नै निस्कन्छ हामीबाट। त्यसकारण पतञ्जलिले यो सूत्रमा चेताएको कुरा के त भने सिद्धि भनेको, शक्ति भनेको, आनन्द भनेको ध्यानबाट, सिद्धि अब यहाँ त सिद्धिको कुरा छ, त्यो साधनाबाट आउँछ। त्यो भनेको साधनाको सबै बाधा हटाउनुको लागि हो, त्यसमा रमाउनुको लागि होइन। त्यसलाई प्रयोग गरेर साधनाको बाधा हटाउनुको लागि मात्रै हो। त्यो आउँछ, आनन्दको रूपमा आउँछ, शक्तिको रूपमा आउँछ, स्वास्थ्यको रूपमा आउँछ, बलको रूपमा आउँछ, के रूपमा आउँछ नि त सिद्धि त। तर त्यो केका लागि त भन्नाले मेरो बाधा हटाउनलाई मात्रै हो। यो आफैले मुक्तिसम्म मलाई पुर्याउँदैन। सिधा कुरा, सिद्धिले मुक्तिसम्म पुर्याउँदैन, त्यसलाई पुर्याउनको लागि बाधा हटाउनले यसले काम गर्छ, तर मुक्ति पुर्याउँदैन। सावधान! पतञ्जलिको